माओवादी केन्द्रमा गुटैगुट भयो। नेताहरूकै बोलचाल नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टीभित्र सबै नेता प्रचण्ड हुन खोजेपछि चुनाव हारेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। तालाबन्दी र हडतालले विश्वविद्यालय सुध्रिँदैन, सांसदबाट समाधान खोज्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। गोर्खाको क्षेत्र नम्बर 1 मा प्रचण्ड र 2 बाट नारायण काजी श्रेष्ठ उम्मेदवारी सिफारिस हुँदै। राष्ट्रिय सभाले आज नागरिकता विधेयक पारित गर्दै नेकपा एमाले राष्ट्रिय स्तरमा मोर्चाबन्दी नगर्ने गर्यो निकै ठुलो घोषणा। सत्तारूढ दल गठबन्धनका नेतामा अहङ्कार देखिएको राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईको भनाई। चुनाव जित्ने सम्भावना भएकाहरूलाई सिफारिस गर्न नेकपा माओवादी केन्द्रको सर्कुलर। महसुल नतिर्ने 6000 ग्राहकहरूको विद्युत लाइन काटिँदै। काठमाडौँको ललितपुरलाई डेङ्गु महामारी क्षेत्र घोषणा गर्ने तयारी भेटिए 1400 बिरामी। विश्वविद्यालयका समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको प्रतिबद्धता। प्रदर्शनमा उत्रिए फुटपाथबाट लखेटिएका व्यापारीहरू। बालेन शाह विरुद्ध चर्को नाराबाजी। पर्यटन मन्त्री श्रेष्ठले सुरु गरे पर्यटकीय स्थलमा विशेष सरसफाई अभियान। 1 वर्षमा युएईमा 174 जना नेपालीको मृत्यु। पीडित परिवारले पाए 11.5 करोड रुपियाँ क्षतिपूर्ति। बालेन्द्र शाहको एक्सनले पोखरामा पनि काम गर्यो। पोखरा महानगर महेन्द्र पुलको सार्वजनिक जग्गामा बनेको भवन भदौ 22 गते भत्काइँदै। राष्ट्रिय सभामा नागरिकता विधेयकमाथि छलफल सुरु। 2 लाख बढीले दिए एससीएको ग्रेड वृद्धि परीक्षा। दशैं अगाडि नै आउने नतिजा। सत्तारूढ दल गठबन्धनको बैठकमा प्रचण्डको प्रस्तावले हच्कियो नेपाली काङ्ग्रेस। मच्यो निकै ठुलो हङ्गामा। काङ्ग्रेसलाई 50% सिट लिन प्रचण्डको प्रस्ताव। देउबासँग रुष्ट बनेका शेखर कोइरालाले केपी शर्मा ओलीसँग गरे 2 घण्टा भेट। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीलाई माओवादी केन्द्रको जवाब। सन्देश संशोधन गर्न संविधान संशोधन गर्नुपर्छ। फरक मत समेटेर नागरिकता विधेयक पारित गर्न नेकपा एमालेको माग। धमाधम कलाकारहरू चुनाव लड्ने तयारीमा। सकिगो निकाब सितेबा पनि चुनाव लड्ने काठमाडौँबाट तीव्र तयारी। महानगरपालिकाको अल्टिमेटमपछि फन पार्कले एकमुष्ट तिर्यो 20 लाख रुपियाँ कर। बालेन्द्र शाहको निकै कडा एक्सन। गठबन्धनको पोल खोलिने डरले प्रधान न्यायाधीशको बयान रोकिन सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय सभाको बैठक आज बस्दै नागरिकता विधेयक पारित गर्ने तयारी। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँले वृद्धि। लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। काठमाडौँको मेयर बालेन्द्र शाह मन्त्री भेट्न स्वास्थ्य मन्त्रालयमा। सरकारी अस्पतालको सेवा भद्रगोल रहेको भन्दै पोखे आक्रोश। र काठमाडौँका फुटपाथ व्यापारीहरू उत्रिए बालेन शाह विरुद्ध प्रदर्शनमा उत्रिए फुटपाथबाट लखेटिएका व्यापारीहरू। बालेन शाहलाई निकै ठुलो चुनौती। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रवादी स्वरोजगार व्यवसायी महासङ्घले फुटपाथमा व्यापार गर्नु पाउनुपर्ने भन्दै माग राख्दै काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार माइतीघरमा भएको प्रदर्शनमा महानगरलाई दिएको ज्ञापन पत्रको व्यवस्था गरेको हुनाले दोस्रो चरणको विरोधमा उत्रिनु परेको उनीहरूले बताएका छन्। प्रदर्शनकारीहरूले आज माइतीघरमा भेला भई भद्रकाली सुन्धरा हुँदै महानगरको कार्यालय अगाडि पुगी त्यहाँबाट त्रिपुरेश्वर हुँदै फेरि माइतीघर आएर जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताइएको छ। उनीहरूले फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर, लुटिएको सामान फिर्ता गर, श्रम गर्नेहरूको सम्मान गर, सडकको आवाजको हेक्का राख, मौलिक अधिकार कार्यान्वयन गर जस्ता नारा लगाएका थिए। काठमाडौँका मेयर बालेन्द्र शाहलाई यो आन्दोलनसँगै निकै चुनौती थपिएको छ। सङ्घर्ष समितिले आज प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत ज्ञापन पत्र बुझाउने तयारी रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी विग्रहमा गएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा गुटबन्दी धेरै भएको बताउँदै यही कारण स्थानीय तहको निर्वाचनमा पनि पार्टीको अपेक्षा अनुसार परिणाम आउन नसकेको बताएका छन्। शुक्रबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा प्रचण्डले स्थानीय चुनावमा पार्टीले 175 पालिका जित्ने आकलन गरिएको सुनाएका थिए तर 122मा सीमित भएको भन्दै उनले भने आन्तरिक अन्तर्विरोध व्यवस्थापन गर्न नसक्दा 50 भन्दा बढी जित गुमाएको बताएका छन्। पार्टीमा विचार समूह एउटै रहेको र नेतृत्वमा पनि कसैको पनि विमति नरहेको भने तापनि थुप्रै गुटहरू बनेको बताएका छन्। यो गुट भन्दा पनि स्वार्थी समूह भएको र पदका लागि गठजोड भएको भन्दै उनले भने कार्यकर्ता लोभमा छैनन्, नेताहरूमा छ उनले बताएका छन्। नेताहरूको बोली प्रस्तुत हेर्नुभयो, कसरी बुझिहाल्नुहुन्छ नि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बोलीमा प्रचण्ड नै हो हाम्रो नेता भन्ने गरेको तर व्यवहारमा चाहिँ प्रचण्ड भन्दा त म ठुलो हो भन्ने गरेको जस्तो उनले बताएका छन्। नेताहरूको बीचमा बोलचाल छैन, कार्यकर्ता विभाजन छन्, आफ्नो गुटमा लागेको छ भने त्यसलाई हराउन बहादुरी ठान्ने प्रचण्डले बताएका छन्। यही गुटबन्दी स्वार्थ समूह व्यक्तिवादीलाई रोक्नु चुनौती भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता पछिल्लो समय ललितपुरमा तीव्र गतिमा डेङ्गु संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडिमियोलजिका तथा रोग नियन्त्रण महाशाखाको विवरण अनुसार बिहिबारसम्म ललितपुरमा 1400 जनामा डेङ्गु संक्रमण फैलिएको बताइएको छ। महाशाखाका भेक्टर कन्ट्रोलर निरीक्षक उत्तमराज प्याकुरेलका अनुसार हाल नेपालमा 72 जिल्लामा डेङ्गु संक्रमण फैलिएको भए पनि ललितपुर जिल्लामा सबैभन्दा धेरै फैलिएको बताएका छन्। पछिल्लो समय ललितपुरमा डेङ्गु तीव्र गतिमा फैलिएको छ। स्थानीय तहहरूले संक्रमण नियन्त्रणका उपायहरू त अपनाइरहेका छन् तर संक्रमण बढिरहेको छ प्याकुरीले बताएका छन्। तीव्र गतिमा संक्रमण फैलिएपछि सरकारले ललितपुर जिल्लालाई डेङ्गु महामारी क्षेत्र घोषणा गर्ने बारे पनि विज्ञहरूसँग छलफल भइरहेको प्याकुरीले बताएका छन्। ललितपुरको बढ्दो संक्रमण हेर्दा ललितपुरलाई डेङ्गु महामारी क्षेत्र घोषणा गर्ने कि भन्ने बारे पनि छलफल भइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता वैदेशिक रोजगारीको सिलसिलामा खाडी राष्ट्र युनाइटेड अरब इमिरेट UAE दुबई पुगेका नेपाली कामदार मध्ये एक वर्षमा 174 जनाको मृत्यु भएको छ। UAE स्थित नेपाली दूतावासका अनुसार गत आर्थिक वर्ष 2078-79मा उनीहरूको त्यहाँ मृत्यु भएको बताइएको छ। मृत्यु हुने मध्ये 167 जनाको शव नेपाल फटाइएको र 7 जनाको अन्तिम संस्कार UAE मा नै गरिएको दूतावासले जानकारी दिएको छ। सोही वर्ष वैदेशिक रोजगारी क्रममा UAE मा मृत्यु र घाइते भएकाहरूले 32,75,763 UAE दिराम करिब 11,40,97,177 रुपियाँ क्षतिपूर्ति बापत प्राप्त गरेको जानकारी दूतावासले दिएको छ। दूतावासका अनुसार क्षतिपूर्ति बापत प्राप्त रकम सम्बन्धित पीडितको परिवारलाई उपलब्ध गराइएको छ। UAE मा 3 लाख भन्दा बढी नेपाली कामदार रहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभामा नेपाल नागरिकता विधेयक 2079 माथि दोस्रो दिन छलफल सुरु भएको छ। नेपाल नागरिकता विधेयक पहिलो संशोधन 2079 माथि बिहिबारबाट छलफल सुरु भएको हो। छलफलमा भाग लिने सांसदहरूको बोल्ने क्रम नसकिएपछि आजका लागि बैठक बोलाइएको छ। विधेयकमाथि छलफल सकिएपछि आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता विधेयक पहिलो संशोधन विधेयक 2069 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताइएको छ। यसअघि प्रतिनिधि सभाले विधेयक जस्ताको तस्तै पारित गरेर सन्देशसहित राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले विधान व्यवस्थापन समितिमा छलफलका लागि पठाएको थियो। विधान समितिले पनि बिना संशोधन पारित गरी राष्ट्रिय सभामा पठाएपछि विधेयकमाथि छलफल सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय सदनका दुवै सदनबाट पारित भएको नागरिकता विधेयक पुनर्विचार गर्न भनेर 15 बुँदे सन्देशसहित फिर्ता गरेकी थिइन्। अब राष्ट्रिय सभाबाट विधेयक पारित भए प्रमाणीकरणका लागि पुनः राष्ट्रपति कहाँ जानेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भए विधेयकले कानुनी रूप लिनेछ। दर्शकबिन अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारी यसको लागि राजी नभएको समेत बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमाले राष्ट्रिय स्तरमा मोर्चाबन्दी नगर्ने जानकारी दिएको छ। नेकपा एमाले आगामी निर्वाचनमा राप्रपा सहित साना दलहरूसँग तालमेल गरेर जाने बहस चले तापनि राष्ट्रिय स्तरमा गठबन्धन नहुने बताएको छ। नेपाली काङ्ग्रेस बाहेकका दलहरूसँग स्थानीय चुनावमा चुनावी एकता गरेर जाने तर राष्ट्रिय स्तरमा मोर्चाबन्दी नगर्ने नेकपा एमाले जानकारी दिएको हो। सत्तारूढ दल गठबन्धनको जस्तै केन्द्रीय स्तरमा मोर्चाबन्दी गरेर भागभण्डामा नजाने नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले बताएका छन्। उनले भने तालमेलको विषय फाइल भएको छैन, हामी स्थानीय जनमत हेरेर तालमेल गर्नेछौँ, तर राष्ट्रिय स्तरमा सत्तारूढ दल गठबन्धनको जस्तो मोर्चाबन्दी गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले बीच प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर निर्वाचन लड्ने सहमतिको नजिक बताइए पनि छलफल चलिरहेको ग्यावालीले जानकारी दिएका छन्। केही दिनदेखि दुई दलका नेताहरूले देशभर तालमेलका विषयमा छलफल गरिरहेका थिए। दुवै दल आगामी प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गर्ने लगभग सहमति पुगेको राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले बताएका थिए। सिट सङ्ख्याका विषयमा छलफल भइरहेको उनको भनाइ रहे तापनि नेकपा एमाले राष्ट्रिय स्तरमा मोर्चाबन्दी नगर्ने बताएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयमा तालाबन्दी र हडताल नगर्न आग्रह गरेका छन्। शुक्रबार शङ्करदेव क्याम्पसको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी हडताल गरी अध्ययन अध्यापनमा अनावश्यक हस्तक्षेप नगर्न सम्बन्ध पक्षलाई आग्रह गरेका हुन्। देउवाले भने तालाबन्दी गर्ने होइन, हडताल गर्ने होइन, अध्ययन अध्यापनका आवश्यक हस्तक्षेप गर्ने होइन, अत्यावश्यक हस्तक्षेप गर्ने होइन जस्ता कार्यले विश्वविद्यालयलाई फाइदा पुग्दैन। सम्बन्धित पक्ष बसेर समस्याको समाधान निकाल्नुपर्ने उनले बताएका छन्। गुणस्तरीय शिक्षाको विकासका लागि विश्वविद्यालयको भूमिका अग्रणी रहने देउवाले बताउँदै उनले भने विश्व बजारमा बिक्ने शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्छ। शैक्षिक क्षेत्रमा चुनौतीहरू छन्। पदाधिकारीहरू प्राध्यापक विद्यार्थी अभिभावक बीच सामान्य मार्फत संवाद खोजिनुपर्ने प्रधानमन्त्री देउवाले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले कर तिर्न 24 घण्टे अल्टिमेटम दिएपछि भिरकिटी मण्डपमा रहेको फन पार्कले कर रकम बुझाएको छ। महानगरको राजस्व विभागका निर्देशक डाक्टर शिवराज अधिकारीका अनुसार फन पार्कले बिहिबार झण्डै 20 लाख रुपियाँ कर बुझाएको हो। फन पार्कले मनोरञ्जन कर बापत 17,36,000 रुपियाँ र व्यवसाय कर बापत 2,61,000 रुपियाँ कर तिरेको बताएका छन्। उनका अनुसार मनोरञ्जन कर 5 वर्षको र व्यवसाय कर 7 वर्षको हो। फन पार्क रहेको जग्गा भाडामा लिएको समाज कल्याण परिषदले महानगरपालिकालाई तिर्नुपर्ने बहाल कर पनि 10 वर्षदेखि नतिरेको निर्देशक अधिकारीले जानकारी दिएका छन्। समाज कल्याणले 10 वर्षदेखि बहाल कर तिरेको छैन। अधिकारीले भने 30-40 लाखको हाराहारीमा बाँकी होला। हामीले तत्काल तिर्न आज पत्र पठाएका छौँ। परिषदले 60 रोपनी जग्गा फन पार्कलाई भाडामा दिएको छ। दर्शकबिन काठमाडौँमा मेयर बालेन्द्र शाह आएपछि भ्रष्टाचारीहरू र बिचौलियाहरूको भागाभाग भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा नागरिकता विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। उक्त विधेयक आज गृहमन्त्री बालकृष्ण खाँडले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा एक्सन चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्न खोजिरहेको अवस्था र नेकपा एमाले यसलाई नरुचाएको अवस्थामा यस्तो हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँले वृद्धि भएको छ। नेपाल आयल निगम लिमिटेडले बिहिबार रातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँ वृद्धि गरेको छ। यसैबीच मूल्य वृद्धिपछि डिजेलको भाव प्रति लिटर 178 रुपियाँ पुगेको छ। पछिल्लो समय लगातार 3 पटक मूल्य घटेर भारतबाट आउँदा पनि गत आर्थिक वर्षको घाटालाई देखाएर नेपाली बजारमा मूल्य समायोजन गर्न नमानेको आयल निगमले बिहिबार दिउँसो नयाँ मूल्य पाउन साथ मूल्य बढाएको हो। आइओसीले बिहिबार दिउँसो पठाएको नयाँ मूल्य अनुसार पेट्रोल
39 रुपियाँ, डिजल 6.12 रुपियाँ र हवाई इन्धन 8.01 रुपियाँ बढेर आएको बताइएको छ। त्यसपछि निगम सञ्चालक समितिको साझा बैठक बसी मूल्य बढाउने निर्णय गरेको हो। दशैंको मुखमा डिजेलको मूल्य बढ्दा सार्वजनिक यातायात र डुबानीका साधनहरूको भाडा दर बढ्ने निश्चित भएको छ। मूल्य वृद्धिपछि पनि निगमलाई अझै पाक्षिक रूपमा 30 करोड 52 लाख रुपियाँ नोक्सान हुने प्रक्षेपण गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः देशमा मूल्य घटेर आउँदा देशमा मूल्य घटाइन्न, सीमितमै राखिन्छ, तर मूल्य बढेर आयो भने रातारात र छिनमा बैठक बसेर मूल्य बढाइन्छ। नेपालमा यस्तै हो भनेर नेपाली जनताहरू पनि आजित भइसकेका छन्। दर्शकबिन, यसैबीच यता देशका केही भागमा बिहानैदेखि वर्षा भइरहेको छ। लुम्बिनी, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। चितवन, रूपन्देही, कपिलवस्तु, पाल्पा, कैलाली, कञ्चनपुर, डडेलधुरा र आसपासका केही स्थानमा गैरातीदेखि भारी वर्षा भइरहेको छ। रिउ खोला, तिनौ, बाणगङ्गा, मोहना, खोटिया, स्याउली लगायतका उक्त जिल्ला भई बहने साना नदीका आकस्मिक बाढी आएकोले बिहान 8 बजेसम्म सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको